incredible recipes. Mouth-watering dishes. The art of cooking. A complete guide to enjoying a delicious life. Welcome to the world of One Day, One Dish. Namaste, welcome to brand new episode of One Day, One Dish. यो कार्यक्रममा हामी हजुरहरूलाई घरमै भएका सामानहरूबाट फाइभ स्टार होटलको जस्तै खाना बनाउन स्टेप बाई स्टेप गाइड गर्ने गर्छौँ। म सेफ बाबुराम सधैँ झैँ आज पनि हजुरहरूलाई एउटा नयाँ परिकारको साथ उपस्थित भइसकेको छु। पिज्जा पिज्जा कसलाई मन पर्दैन र वर्ल्ड वाइड फेमस इटालीबाट सुरु भएको पिज्जा अहिले संसारभर फेमस भइसकेको छ। आज म हजुरहरूलाई पिज्जाको अलिकति डिफ्रेन्ट भर्जन, ट्विस्ट गरिएको भर्जन नान्जा बनाउन गइरहेको छु। नान्जा बनाउनलाई के चाहिन्छ आउनुहोस् हेरौँ है त। रिफाइन फ्लोर मैदा 200 ग्राम, टोमेटो रातो गरी पाकेको टोमेटो 250 ग्राम, 20 ग्राम जति छानेर राखेको दही, नुन, रिफाइन अइल सनफ्लावर अइल लिएको छु मैले, त्यसै गरी अलिकति मैले मस्टर्ड अइल लिएको छु, काश्मीरी रेड चिल्ली पाउडर, धनियाँको धुलो, गरम मसला पाउडर, रोस्टेड गरेको जिराको धुलो, फ्रेस धनियाँको पात, लसुन, बोनलेस गरिएको चिकन, प्याज, जिन्जर गार्लिकको पेस्ट, मजुरला चिज, हरियो खुर्सानी, ब्ल्याक सल्ट, यसलाई हाम्रो नेपालीमा बिरे नुन पनि भनिन्छ, त्यसपछि कसुरी मेथीको धुलो, अनि काजु, 4-5 स्लाइस लेमन भेजेज लिएको छु मैले, येलो रेड ग्रिन बेल पेपर, यसलाई क्याप्सिकम लिएको छु मैले 3 अलग अलग कलरको, अनि दुध र चिनी। नान्जा बनाउनको लागि सर्वप्रथम मैले चिकनलाई म्यारिनेसन गर्दैछु। तपाईँलाई चिकन भेजिटेरियन हुनुहुन्छ भने यसको बदलामा हजुरहरूले पनिर पनि युज गर्न सक्नुहुन्छ। प्रोसेस चाहिँ चिकनको म्यारिनेसन र पनिरको प्रोसेस एउटै हुनेछ। म आज चिकन लिएको छु, आधा किलो चिकन लिएको छु। आधा किलो चिकन म्यारिनेसन गर्नको लागि मैले एउटा स्टिलको बाउल लिएको छु। त्यसमा मैले यो चिकनलाई राम्रोसँग धोएर राखेको चिकनलाई राख्दैछु। चिकन बाउलमा राखिसकेपछि मैले यसलाई फर्स्ट म्यारिनेसन गर्दैछु। फर्स्ट म्यारिनेसनको लागि मैले 2 टी स्पुन नुन एड गरेको छु यसमा, त्यसै गरी जिन्जर गार्लिकको पेस्ट 2 टी स्पुन यो एड गरेको छु, त्यस्तै यसमा मैले 2 कागतीको रस एड गर्दैछु। यसरी फर्स्ट म्यारिनेसन गर्दाखेरि चिकनको मिडल पार्टसम्म यो नुन यो लेमन सबै घुस्छ, त्यसो हुनाले हामीले फर्स्ट म्यारिनेसन गरेर यसलाई आधा घन्टा चाहिँ साइडमा राख्छौँ। चिकनमा मैले फर्स्ट म्यारिनेसन गरेर अब यसलाई आधा घन्टा साइडमा राख्छु। अब हामी चिकनलाई चिकनको लागि सेकेन्ड म्यारिनेसनको लागि म्यारिनेसन गर्न गइरहेका छौँ। सेकेन्ड म्यारिनेसनको लागि यसमा मैले एड गर्दैछु तोरीको तेल,
काश्मीरी चिल्ली 2 चम्मच। यदि तपाईहरुको घरमा चाहिँ काश्मीरी चिल्ली छैन भने नर्मल चिल्ली पनि एड गर्न सक्नुहुन्छ। नर्मल चिल्लीबाट त्यति कलर राम्रो आउँदैन, त्यही पनि नर्मल चिल्लीको पाउडर पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी धनियाको धुलो 1 चम्मच, गरम मसला पाउडर 1 टी स्पुन, त्यस्तै रोस्टेड जिरा पाउडर 1 टी स्पुन, कसुरी मेथी 1/2 टी स्पुन, बिरे नुनको धुलो 1/2 टी स्पुन। यो सबै चिज राखिसकेपछि यसलाई हामीले एकछिन मिक्स गर्छौँ। मिक्स गरिसकेपछि यो छानेर राखेको दही म यसमा एड गर्दैछु। यदि घरमा छानेको दही छैन भने कुनै पनि डेरीबाट अलिकति बाक्लो दही ल्याएर पनि हजुरहरूले युज गर्न सक्नुहुनेछ। अब हाम्रो चिकनको सेकेन्ड म्यारिनेसन पनि रेडी भइसकेको छ, यसलाई पनि मैले साइडमा राख्छु। चिकनको 2 वटै म्यारिनेसन रेडी गरेर राखेको छु। फर्स्ट म्यारिनेसन गरेर साइडमा राखिसकेँ र सेकेन्ड म्यारिनेसन पनि रेडी गरेर राखिसकेको छु। चिकनलाई 1/2 घन्टा 45 मिनट म्यारिनेसनमा राख्नुपर्छ। त्यतिन्जेलसम्म म नान्जाको डो बनाउन गइरहेको छु। डो बनाउनको लागि एउटा मैले वाइट प्लेट लिएको छु। प्लेटमा अलिकति रिफाइन अइल राखेँ, त्यसरी नै टू टिस्पुन चिनी, 1 टी स्पुन नुन, 2 टी स्पुन दुध, दुध राखिसकेपछि यसलाई मैले बिस्तारै चलाएर चिनी र नुन पगाल्दैछु। दुई सय 250 ग्राम मैदा लिएको छु। यसलाई यो दुध चिनी र नुनको घोलमा नान्जाको लागि डो बनाउँदैछु। नान्जाको डो अलिकति हाम्रो नर्मल रोटीको डोभन्दा अलिकति गिलो हुनुपर्छ। यसमा अलिकति तेल एड गरेर डोलाई माड्यौँ भने डो सफ्ट हुँदै जान्छ। अब हाम्रो नान्जाको डो पनि रेडी भइसकेको छ। यो बिस्तारै डो रेडी भइसकेपछि हातमा भएको त्यो चिपचिपार छोड्दै जान्छ डोले। अब यसलाई म 1/2 घन्टा रेस्टको लागि साइडमा राख्दैछु। चिकन फर्स्ट म्यारिनेसन गरेको 1/2 घन्टा पनि भइसकेको छ। अब यो चिकनलाई मैले सेकेन्ड म्यारिनेसन गर्दैछु। सेकेन्ड म्यारिनेसनको लागि मैले पहिले नै म्यारिनेसन रेडी गरेको छु। यसलाई अब म यो चिकनमा एड गर्दैछु। अब मैले चिकनलाई सेकेन्ड म्यारिनेसन पनि गरिसकेको छु। सेकेन्ड म्यारिनेसन गरेर यसलाई 1/2 घन्टाको लागि मैले यसलाई साइडमा राख्दैछु। म्यारिनेसन भएर यो अब्जर्भ गरुन्जेलसम्म म पिज्जाको लागि फेरि सस बनाउँछु। ससको लागि मैले एउटा प्यान लिएको छु। प्यानमा सनफ्लावर आइल हालेको छु। तेल तातिसकेको छ। तेल तातिसकेपछि मैले अलि पिल गार्लिक एड गर्दैछु यसमा।
बिस्तारै यो गार्लिकलाई मैले सते गर्दै छु। गार्लिक सते भइसकेको छ, अब यसलाई मैले धोएर राखेको टमाटो एड गर्दै छु। यो अलिकति पिज्जाको सस भन्दा डिफरेंट छ, पिज्जालाई ट्विस्ट गरेको हुनाले मैले पिज्जाको टमाटो ससको बदला मैले यसमा मखनी ग्रेभीको प्रयोग गर्दै छु। टमाटो राखिसकेपछि यसलाई हामीले बिस्तारै पकाउँछौँ। यसरी बिस्तारै पकाउँदै यसमा मैले आधा किलो टमाटरमा 50 ग्राम होल क्यासु एड गर्दैछु। स्वादको लागि यसमा मैले अलिकति नुन पनि एड गर्दैछु। अब हाम्रो टमाटो पनि राम्रोसँग पाकिसकेको छ, यसलाई मैले छिटै सेलाओस् भनेर मैले एउटा प्लेटमा राखेर चिलरमा राख्दैछु। हजुरहरूको घरमा फ्रिज छ भने फ्रिजमा राखेर सेलाउन सक्नुहुन्छ, फ्रिज छैन भने कुनै सानो भाँडोमा यो टमाटो राखेर त्यसको मुनि ठुलो भाँडोमा पानी राखेर पनि सेलाउन सक्नुहुन्छ, अथवा फ्यान छ भने नि फ्यानको अगाडि राखेर सेलाउन सक्नुहुनेछ। म यसलाई 10 मिनटको लागि चिलरमा राख्दैछु। 10 मिनटमा चिलरमा राखिसकेपछि मेरो यो ससको लागि राखेको टमाटो चिसो भइसकेको छ, अब यसलाई मैले मिक्सरमा पिस्दैछु। हजुरहरूको घरमा मिक्सर छैन भने यसलाई विस्कले या राम्रोसँग टमाटरलाई पकाएर विस्कले या म्यासरले म्यास पनि गर्न सक्नुहुनेछ। यदि हजुरहरूको घरमा म्यासर पनि भएन भने सिलोटमा पनि पिस्न सक्नुहुनेछ। अब यसलाई मैले मसिनो गरी पिस्दैछु मिक्सरमा। यो हाम्रो सस एकदम फाइन पेस्ट भइसकेको छ, अब यसलाई मैले सस बनाउनतर्फ लाग्छु। यसको कुकिङको लागि एउटा मैले प्यान लिँदैछु। प्यानमा थोरै रिफाइन अइल राखेको छु मैले, त्यसै गरी मसिनो गरी चप गरेको लसुनको टुक्रा, लसुनको टुक्रा राखिसकेपछि म यसलाई बिस्तारै चलाएर गोल्डन ब्राउन बनाउँदैछु। हजुरहरूले अहिलेको सट्टा घरमा बटर भए बटर नत्र भने घिउ पनि युज गर्न सक्नुहुन्छ यसको लागि। अब हाम्रो यो गार्लिकको मसिनो टुक्रा गोल्डन ब्राउन भइसकेको छ, यसमा मैले कलर र स्पाइसीको लागि काश्मीरी चिल्लीको धुलो 1/2 टी स्पुन राख्दैछु। चिल्लीको धुलो राखेर यसलाई बिस्तारै मैले चलाउँदैछु। र यसमा 1/2 टी स्पुन कसुरी मेथीको धुलो पनि एड गर्दैछु म। यसलाई यसरी हल्का सते गरिसकेपछि मसिनो गरी पिसेको यो टमाटोको सस मैले यसमा एड गर्दैछु।
यसरी यो टमाटोको ससलाई हामीले बिस्तारै आधा घण्टासम्म स्लो कुकिङमा पकाउनु पर्छ, नत्र भने अलिकति र स्मेल आउँछ टमाटो ससमा। मैले यसमा टमाटो सस बनाउँदाखेरि सुरुमा टमाटोलाई काटेर सते गरेको थिएँ। हजुरहरूले टमाटोलाई ब्लान्च गरेर पनि यसको सस बनाउन सक्नुहुनेछ। यसमा राखेको अयल ससबाट रिलिज हुने बेलासम्म पकाउनुपर्छ। जब यसबाट अयल रिलिज हुँदै जान्छ तब हामीलाई थाहा हुन्छ कि हाम्रो यो सस राम्रोसँग पाकेको छ भनेर। आधा घन्टा पकाइसकेपछि यो मेरो टमाटो ससबाट बिस्तारै तेल बाहिर आउँदैछ। यो तेल बाहिर आउनुको अर्थ यो राम्रोसँग पाकिसकेको छ सस। अब यसलाई मैले एउटा बाउलमा खनाउँदैछु। हाम्रो डो पनि रेडी भइसक्यो। चिकनको चिकन पनि म्यारिनेसन सेकेन्ड म्यारिनेसन पनि गरेर राखिसकेका छौँ। हाम्रो सस पनि रेडी भइसकेको छ। अब हामी चिकनलाई तन्दुरमा पकाउन गइरहेका छौँ। तपाईँको घरमा तन्दुर छैन भने माइक्रो ओभन छ भने माइक्रो ओभनमा पनि कुक गर्न सक्नुहुन्छ। माइक्रो ओभन छैन भने पनि सानो बारबिक्यू छ भने बारबिक्यूमा पकाउन सक्नुहुन्छ। त्यो पनि छैन भने हजुरहरूले यसलाई एउटा ननस्टिक तावा लिएर तावामा ग्रिल गरेर यसलाई पकाउन सक्नुहुनेछ। यसरी म्यारिनेसन गरिसकेको चिकनलाई अब मैले तन्दुरमा कुक गर्दैछु। यसरी हामी यो चिकनलाई 10 मिनट यो तन्दुरमा कुक गर्छौँ। अब हाम्रो चिकन यो तन्दुरमा राखेको 10 मिनट भइसकेको छ। अब यसलाई मैले एउटा बाउलमा निकाल्दैछु। अगाडि मुछेर राखेको डोलाई मैले दुई भागमा लगाएर यसको गोलो बनाउँदैछु। यसरी गोलो बनाइसकेपछि हामीले यसलाई 15-20 मिनट जति रेस्ट दिनुपर्छ। रेस्ट दिएपछि यो राम्रोसँग नरम हुन्छ। यसरी गोलो बनाइसकेको मैदाको पनि 10 मिनट भइसकेको छ। अब यसलाई मैले नान्जाको बेसको लागि तन्दुरमा कुक गर्दैछु। तन्दुर छैन भने हजुरहरूले घरमा प्यानमा पातलो गरी बनाएर रोटी जस्तो बनाएर पनि बनाउन सक्नुहुनेछ। यसरी तन्दुरमा बनाउँदाखेरि हाम्रो तन्दुरको आँच अलिकति मिडियम टाइपको हुनुपर्छ। अब हाम्रो नान्जाको बेस रेडी भइसकेको छ। अब यसलाई हामीले नान्जा बनाउनको लागि सस राखेर माथि चिज टप गरेर ओभनमा कुक गर्न जाँदैछ। अब म यो नान्जाको लागि अलिकति ट्विस्टको लागि म बेल पेपरहरू काट्दैछु। यसलाई मैले यसरी जुलियन बनाएर काट्दैछु। अब म प्यानमा सते गर्दैछु। त्यसको लागि म एउटा प्यान लिएँ। अब हाम्रो प्यान तातिसकेको छ। यसमा मैले अलिकति ओइल राखेको छु। अगाडि जुलियन गरी काटेको क्याप्सिकमलाई म यसमा यसरी सते गर्दैछु। यसलाई बेसरी पकाउनु पर्दैन, हल्का सा सते गरे हुन्छ।
बेल पेपर सत्य भइसकेको छ। यसमा मैले अलिकति सल्ट एड गरेको छु। सत्य गरेको बेल पेपरलाई पनि हामी एउटा बाउलमा राख्दै छौं। अब नान्जाको लागि हाम्रो सबै चिजहरू रेडी भइसकेको छ। नान्जाको बेस रेडी भइसकेको छ, त्यसै गरी तन्दुरमा सेकेको चिकन पनि रेडी भइसकेको छ। यसलाई चाहिने सस पनि हामीले बनाइसकेको छौँ। त्यसरी नै ग्रेट गरेको मोजरेला पनि हामीसँग रेडी नै छ। अब हामी नान्जा कुक गर्न गइराखेका छौँ। अब अगाडि गरे रेडी गरिराखेको टमेटो ससलाई पहिला हामी यो नानको बेसमा पातलो गरी लगाउँछौँ। यो नानको सबै सतहमा यसरी नै इक्वेली हामी स्प्रेड गर्छौँ यो टमेटो ससलाई। यसरी नै अर्को नानमा पनि यसरी स्प्रेड गरिसकेपछि अगाडि सेकेर राखेको चिकनलाई यस्तो चङ्क गरेर काट्दै यसमा राख्दै गर्छौँ। साइड साइड चिज नपुग्ने साइडमा यसरी चिकन चङ्क राख्छौँ। बिचमा चाहिँ हामी चिजको स्प्रेड बनाइसकेपछि अनि बल्ल चिकन राख्छौँ। यसरी नै अर्को नान्जामा पनि यसरी नै दुवै नान्जाको बेसमा हामी चिज स्प्रेड गर्छौँ र यसरी अलिक ठुल्ठुलो चङ्क काट्दै चिजको माथि अगाडि हामीले रोस्ट गरेको चिकनलाई राख्छौँ। यसरी नै सबै चिकन यसको माथि राख्छौँ। यदि हजुरहरू चिज लभर हो, धेरै चिज मनपर्छ भने तपाईँले चिजको मात्रा बढाउन पनि सक्नुहुनेछ। अब मैले अगाडि सत्य गरेर राखेको क्याप्सिकम त्यो माथि राख्दैछु। यसको साथ अलिकति स्पाइसी राम्रो हुने हुनाले मैले यसमा अलिकति ग्रिन चिल्लीलाई पनि यस्तो करस काटेर राख्दैछु। यदि हजुरहरूलाई चिल्ली मन पर्दैन भने बिना चिल्लीमा पनि बनाउन सक्नुहुनेछ। अब हाम्रो नान्जा ओभनमा राख्नको लागि रेडी भइसकेको छ। हजुरहरूको घरमा ओभन छैन भने आजकल मार्केटमा सानो पिज्जाको लागि राउन्ड पिज्जा ओभन पनि पाइन्छ, सस्तोमा पनि छ, त्यसमा पनि बनाउन सक्नुहुनेछ। यदि छैन भने माइक्रो ओभनमा पनि हालेर यसलाई मेल्ट गरेर खान सक्नुहुनेछ। अब म यसलाई हामीले 250 डिग्री टेम्परेचरको ओभनमा कुक गर्दैछौँ। 7 मिनट भइसकेको छ। अब हाम्रो नान्जा रेडी भइसकेको छ।
हाम्रो नान्जा रेडी भइसकेको छ। हेर्दा पनि एकदम जुसी कलरफुल। हाम्रो यसमा अलिकति पिज्जा र नान्जामा के फरक छ भने पिज्जामा चाहिँ अलिकति पातलो टोमेटो सस मात्रै राख्ने हुनाले त्यो अलि लिक्विडी हुन्छ। यसमा मैले टोमेटोको साथसाथमा चाहिँ अलिकति काजु अलिकति गार्लिक एड गरेको हुनाले सस अलि थिकनेस पनि छ। हाम्रो नान्जामा सस राम्रोसँग चिप्केको पनि छ र जुसिनेस पनि एकदमै राम्रो देखेछ। अब यसलाई मैले पिज्जा कटरले यसरी काट्दैछु। अब हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो नियमित सेगमेन्ट टिप्स अफ द डेको। टिप्स अफ द डेमा टिप्स नम्बर वान छ, कुनै पनि चिकनलाई अर मटनलाई म्यारिनेसन गर्दाखेरि जो चिल्ली पाउडर युज गरिन्छ, हामीले चिल्ली पाउडर युज गर्नुभन्दा पहिला अलिकति त्यो चिल्ली पाउडरलाई मनतातो तेलमा राखेर त्यो चिल्ली पाउडर युज मनतातो तेलमा राखेर युज गऱ्यौँ भने त्यसले हाम्रो खानामा कलर पनि राम्रो दिन्छ अनि रनेस पनि जान्छ। त्यसको जस्तो काँचोपन हुन्छ त्यो जान्छ। टिप्स अफ द डेको टिप्स नम्बर टूमा छ, कुनै पनि टमाटो सस बनाउँदाखेरि हामी तेलको सट्टा बटर या घिउ युज गऱ्यौँ भने त्यसको फ्लेभर अत्याधिक राम्रो हुन जान्छ। आजको एपिसोडमा हामी हजुरहरूलाई नान्जा कसरी बनाउने भनेर देखायौँ। हजुरहरूले पनि आफ्नो घरमा बनाएर आफ्नो बच्चाहरूलाई या आफ्नो फ्यामिलीलाई बनाएर ट्राई गरेर खान सक्नुहुनेछ। यो बनाएर खाइसकेपछि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिदिनु होला। अर्को हप्ता नयाँ परिकारको साथ म सेफ बाबुराम उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्ते।